हेलो नमस्ते सञ्जय नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियो मैले OnePlus 5T मोबाइल लिएर आएको छु र यो खास यो डिस्प्ले चेन्ज गर्न भनेर चाहिँ लिएर आएको। तर यसमा भोल्युम अप डाउनको चाहिँ अलरेडी नै ब्रोकन भएको रहेछ। मार्केटमा खोज्दा खोज्दा नपाएर बल्ल बल्ल यो पाएको। तर यसमा पनि प्रब्लम यो सेभ मोडमा आएर बस्छ। यो डाउनले प्रेस भएर बसिरहेको छ। यो एक आपसमा सबै सर्ट भइरहेको छ। यो हामीले हेर्न सक्छौँ। यसमा यो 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 पिन पनि सर्ट छ, यो जिरोमा आइरहेछ र यो पिन पनि सर्ट छ, यो पनि जिरोमा आइरहेछ। यो तिनटै यसरी सर्ट भइसकेपछि यो यसले काम गरिरहेको छ। अब हामी यसलाई बनाउन जाँदैछौँ कसरी चाहिँ हामीले रिपेयर गर्न सक्छौँ भनेर। अब मैले यसमै पुरानोमै बनाउने ट्राई गरेको, तर पुरानोमा कस्तो हुँदो रहेछ यो निकाल्दाखेरि यो पनि एक आपसमा सर्टै भइरहेछ। यो एक आपसमा सर्ट भइसकेपछि यो काम छैन। यसलाई हामीले पुरानोलाई चाहिँ एक साइडमा हटाएर यसलाई हामीले निकालिकन हामीले बिचकोलाई ग्राउन्ड मान्यो भने यो बिचकोलाई यो एउटा साइडमा यसरी ग्राउन्ड दिन्छ भने यो दुईटालाई चाहिँ अप डाउनको बोलाउनुको लागि हामीले एउटा यसमा दिन सक्छौँ, एउटा यसमा दिन सक्छौँ। यसरी चाहिँ हामी यो आज रिपेयर गर्न जाँदैछौँ। यसमा हालेर हामीले चेक गऱ्यो भने यसमा सेभ मोड पनि आउँछ। म यो पनि देखाउने होला चाहिँ यसमा सेभ मोड चाहिँ आइरहन्छ। यो जस्तै मान्यो मैले यसमा चाहिँ यो राखेँ। राखिसकेपछि यो हामीले जोड्नुपर्ने जरुरत छैन। यो तलको लागि आउने हो, यो तलको यसमा भइहाल्यो। यो चार्जिङको भागको लागि हो यो। अब यसमा हामी डिस्प्ले पनि हालौँ OnePlus 5T। यसलाई हामीले यसमा डिस्प्ले लगाएर हेर्दाखेरि यसमा प्रब्लम चाहिँ यो अटोमेटिक सबै टच भएर चाहिँ यसमा सेभ मोड आएर बस्छ। यसलाई चाहिँ आज हामी रिपेयर गर्न जाँदैछौँ। अब नपाउने खण्डमा हामीले त्यसरी भए पनि बनाउनै पर्छ। यसलाई यहाँ राखेँ। यसलाई अब एकचोटि अन गरौँ। यो सेट अन हुँदैछ र यो सेभ मोडमा आएर बस्यो। यो भोल्युम अप डाउनको गरिहाल्यो भने नै एकैचोटि भोल्युम अप डाउन सबै भइरहेको हुन्छ। यसमा चाहिँ यो डाउन बटन प्रेस भइरहेको छ। यसलाई अलिकति प्रेस गर्नुपर्ने हुन्छ किनभने यो टच त हुनु पर्यो। यसलाई अन गरौँ। यो अन हुन अलिकति टाइम लाग्छ। यसमा सेभ मोड आएर बसिरहन्छ। यो जुन भोल्युम अप डाउन अटोमेटिक सर्ट भएर चाहिँ यो तल सेभ मोडमा आएको। भोल्युम डाउन प्रेस गर्दाखेरि काम गरिरहेको छैन र यसले पनि काम गरिरहेको छैन। किन भन्दाखेरि यो एक आपसमा सबै सर्ट छ। अब यसलाई हामीले आज रिपेयर गर्न जाँदैछौँ। यो चाहिँ ओरिजिनल यसकै सेटमा भएको। यो यहाँनिर चाहिँ ब्रोकन भएर चाहिँ बसेको रहेछ। यो काम नगर्ने भएर चाहिँ हामीले यो चाहिँ मार्केटबाट लिएर आएकोमा चाहिँ यस्तो प्रब्लम छ। यो दुईवटा यो जुन यो स्विच छ यो 4 लेगवाला स्विचलाई चाहिँ हामी निकालेर यसमा एउटा ग्राउन्ड दिनेवाला छौँ र एउटा चाहिँ भोल्युम डाउनको लागि, एउटा चाहिँ भोल्युम अपको लागि चाहिँ हामी 3 वायर लिएर आएर चाहिँ हामी यसमा जम्पर गरिकन बनाउन जाँदैछौँ। र मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला। साथै नयाँ भ्युवर्सहरू मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। साथै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र कस्तो भिडियो हजुरलाई चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला भन्दै अब यो हामी रिपेयर गर्न जाँदैछौँ। गर्नुभन्दा अगाडि चाहिँ मेरो च्यानलको सानो प्रोमो पछि चाहिँ हामी यसलाई सुरुवात गरौँ है त। अब यो हामी रिपेयर गर्नुतिर जाउँ। यसमा हामीले मेन कुरो पहिला सुरु चेक गर्नु पर्यो के भन्दाखेरि यसको कुन चाहिँ ग्राउन्ड कुन चाहिँ अप डाउन हामीले त्यो चेक गर्नुपर्ने हुन्छ। यसलाई मैले साइडमा राख्थेँ। 3 लेगमा यो एउटा 1 पिन ग्राउन्ड हुन्छ, 1 पिन प्लस 1 पिन माइनसको लागि राखेको हुन्छ। यो 2.88 यो प्लस, यो 3.95 यो डाउन, यो प्लस अप, यो डाउन र यो ग्राउन्डमा किनभने जिरो नै छ। यो हामीले बिचलाई ग्राउन्ड लिनु पर्यो। अब यसलाई लिने बेलामा हामीले के गर्नु पर्यो भन्दाखेरि यसरी बस्नेमा यसलाई हामीले अप गर्नु पर्यो, यो बिचलाई ग्राउन्ड गर्नु पर्यो, यसलाई एउटा डाउन गर्नु पर्यो। एउटा सानो डायग्राम पनि कोरिहालौँ। हाम्रो यसमा 3 लेग छ। यो 1 2 3 लेग भयो। यो भोल्युम अप, यो माइनस ग्राउन्ड, यो भोल्युम डाउन यसरी हामीले एउटा राखौँ। अब यसको लागि हामीले यसमा के हेरी बनाउनु पर्यो भन्दाखेरि यो सबै सर्ट छ, एक आपसमा सबै सर्ट छ। यो सबै सर्ट छ। अब यसलाई हामीले कसरी बनाउनु पर्यो भन्दाखेरि यसलाई यसरी राखौँ। यसरी राख्दाखेरि यसमा हामीले डायग्राम हेरौँ। यो चाहिँ 1 प्लस 5T 1 प्लस 5T यो भयो। अब यसलाई हामीले लेग भयो 1 लेग 2 लेग यो 3 लेग। अब यहाँबाट यो
यसरी यसरी आएर यसरी यहाँ बसेको छ यो यहाँनिर यो 1 स्विच यहाँ 1 स्विच यो 4 लेगको स्विच यहाँ 4 लेगको स्विच यो 4 लेगको स्विच अब यसलाई हामीले कसरी बनाउन सकिन्छ भन्दाखेरि अब यो लिउँ ग्राउन्डलाई हामी एउटा उयो बनाउँ किनभने योसँग कनेक्सन यो हुन्छ योसँग कनेक्सन यो हुन्छ योसँग यो हुन्छ ग्राउन्ड यसरी लिउँ अब यो ग्राउन्ड भयो ग्राउन्डकोबाट यसरी एउटालाई हामीले यसरी डाइरेक्ट यो दुईटा स्विचलाई ग्राउन्ड गरौँ यहाँदेखि यहाँ यो यहाँनिर यो डाइरेक्ट हुन्छ यहाँबाट यो डाइरेक्ट हुन्छ यहाँबाट यो डाइरेक्ट हुन्छ यो डाइरेक्ट हुन्छ जब हामीले प्रेस गर्छौँ यो दुईटालाई टच गराउने हो अब त्यसपछि एउटा डाउन ल्याउँ डाउनलाई हामी यसमा दिउँ यो र यो एउटै कनेक्सन हुन्छ र यो यसरी यसरी दिउँ अब यो कस्तो हुँदाखेरि यो प्रेस गऱ्यो भने ग्राउन्ड र यसको टच हुँदाखेरि भोल्युम अप भोल्युम प्लस हुन्छ र हामीले यो र यो प्रेस गऱ्यो भने यहाँबाट भोल्युम डाउन माइनस हुन्छ यसरी चाहिँ हामीले बनाउन सकिन्छ अब हामी यसलाई निकालेर यहाँनिर यहाँबाट एउटा 1 वायर लिउँ यहाँबाट 1 वायर लिउँ यहाँबाट 1 वायर लिएर यसलाई हामी बनाउन जाँदैछौँ यो मार्केटबाट लिएर आएको काम नगर्ने भने अब यो रिटर्न त लिँदैन अब यसलाई हामी बनाउन जाँदैछौँ अब यसको लागि मैले लिएँ आइरन हिट्दै भने बिग्रिन्छ यसलाई आइरन मैले यसरी राखेँ पेस्ट लाउँ यहाँनिर पेस्ट लगाइसकेपछि अब यो हामी जुन यो फ्लेक्स छ एक्चुअली यो फ्लेक्समा नामौँ यहाँ त साइडबाट राखौँ अब एक आपसमा सर्ट छ हेरौँ अझै सर्ट छ सबै सर्ट छ यो सबै अझै सर्टै छ यसलाई हामीले के गर्न सक्छौँ भने यसलाई कट गरेर हामी पछि यसमा जोइन गर्न सक्छौँ तर यसमा चाहिँ कस्तो अपोजिट छ भन्दाखेरि यो र यो दुईटा डाइरेक्ट सर्ट छ र यो सर्ट छ किन भन्दाखेरि यसमा स्विचमा यो र यो टच हुने हो यो र यो टच हुने हो जब हामीले प्रेस गर्छौँ यो दुईटामा चाहिँ यो दुईटालाई चाहिँ काम गर्नुपर्ने हो तर यो अपोजिट भएको छ यसमा चाहिँ यस्तो भएको छ डिफेक्टेड प्रोडक्ट हो यो किन भन्दाखेरि यसमा चाहिँ कस्तो छ भन्दाखेरि यो यसरी चाहिँ सर्ट छ जस्तै यसमा यो पिनमा जस्तै 1 2 3 4 लेग छ 1 2 3 4 लेग छ अब यसमा यसरी चाहिँ टच भइरहेछ यो यसरी टच दुईटा ग्राउन्ड यसरी टच भइरहेछ यसरी टच हुनु भनेको यसमा हामीले स्विच राखिसकेपछि यो 4 पिन लेगमा चाहिँ हामीले जब प्रेस गर्छौँ यो र यो टच हुनुपर्ने हो र यसमा चाहिँ यो यसरी यहाँबाट यहाँ आइसकेपछि यो अटोमेटिक डाइरेक्ट सर्टबाट बसेको यसरी त्यही कारणले अब हामीले यसलाई कसरी बनाउन सकिन्छ भन्दाखेरि यसमा यो दुईटा ग्राउन्डै छ यसरी यो राखौँ यो राखौँ यो राखौँ र यो राखौँ अब यो र यो दुईटा टच छ र यो पनि टच छ भनेपछि हामीले के गर्नु पर्यो भन्दाखेरि यो र यसलाई हामीले ग्राउन्ड लिनु पर्यो र यो लेगलाई हामीले यसलाई यसमा चाहिँ स्विचमा चाहिँ कनेक्सन नगर्ने यसलाई चाहिँ हामीले ब्लक गरिदिने भन्नाले यहाँ माथिबाट यसलाई हामीले ग्लु लगाएर चाहिँ बन्द गरिदिने र यसमा बन्द गरिदिने यो दुईटा यसरी टच छ यसलाई हामीले बन्द गरिसकेपछि जब हामीले एउटा पिन एउटा चाहिँ हामीले यहाँबाट एउटा ल्याउँछौँ र यहाँबाट एउटा लिएपछि यो काम गर्छ यसमा भोल्युम डाउन यो भोल्युम प्लस यसरी चाहिँ तीनटा लेग यहाँ तीनटा छ बोर्डमा यसलाई ग्राउन्ड यो भइहाल्यो यसरी यसमा दिन्छौँ र यसरी यसमा दिन्छौँ यो गऱ्यो भने यो काम हुन्छ यसलाई चाहिँ हामीले कट गर्नुपर्छ यसको चाहिँ यहाँ कट गरेर हाल्नु चाहिँ किनभने डाइरेक्टली यो टच यो तिनटै टच भइरहेछ यो टच हुनु भनेको नै सेभ मोडमा आउनु अटोमेटिक भोल्युम अप डाउन भइरहनु र केही नचल्नु भोल्युम अप डाउन पनि सो नगर्नु प्रेस गर्दाखेरि सो नगरेको कारण यस्तो कारणले चाहिँ यो भएको यसरी हामीले यो बनाउन सकिन्छ मार्केटमा उपलब्धै भएन भने पनि हामीले यसमा यो निकालिकन हामीले माथिबाट चाहिँ यसमा वायर जोइन गरिकन हामीले बनाउन सकिन्छ यो चाहिँ बल्ल बल्ल मार्केटमा पायो भएर चाहिँ लिएर आएको तर यसमा नि फल छ यो डिफेक्टेड छ यो त्यही कारणले मैले यसरी बनाउन जाँदैछु अब यसलाई हामी बनाउँ यो र यो दुईटा सर्ट छ यो र यो दुईटा सर्ट छ हामी एउटालाई चाहिँ यो ब्लक गर्नु पर्यो एउटा ब्लक यो सोल्डिङ नगरिकन यसलाई चाहिँ हामीले यहाँबाट ग्लु लगाएर यसलाई यो टच नहुने बनाउँछौँ र यसमा एउटा लिन्छौँ हामी र यसमा एउटा लिन्छौँ यो ग्राउन्ड यो भइहाल्यो
त्यो गर्दाखेरि हामी ग्राउन्ड एउटा यहाँ दिन्छौँ, एउटा लाइन यहाँ दिन्छौँ, एउटा लाइन यहाँ दिन्छौँ। यसरी चाहिँ हामी बनाउनु लाग्छ। यसको जुन यो पिनहरूमा यो तलमाथि यस्तो सर्छ, यसलाई हामीले यसमा युभी ग्लु हालिकन यसलाई जमाएर यसमा लगाउन सक्छौँ। यो जुन तलको सर्छ यसमा मैले यो युभी ग्लु लगाएँ। अब हामी यसमा बटम हाल्न जाउँ। मैले यसलाई जम्पर लगाउँ। यसरी हामीले जम्पर लगायौँ। एउटा यहाँ, एउटा यता लगायौँ र एउटा चाहिँ यो यतापट्टिको चाहिँ ग्राउन्डको लागि हामी लगाएको छौँ। अब यहाँ स्विच राखौँ। अब यो OnePlus 5T को यो जुन भोल्युम अप डाउनको हो, डिफेक्टेड आएको छ। अब यसमा चाहिँ अब हामी स्विच लगाउँ दुईटा। अब यो लगाउनलाई मैले आइरनलाई यसरी राखेँ। हामीले स्विच पनि लगायौँ र जम्पर पनि लगायौँ। तल दिएको छौँ डाउनमा, अर्को माथि दिएको छ। यो एउटा हामीले ग्राउन्डको लागि बनाएको छौँ। यो अप प्लस, यो डाउन, यो ग्राउन्ड यसरी हामीले तिनवटा जम्पर दिएको छौँ। स्विच पनि लगायौँ। अब यो एक आपसमा सर्ट छैन, यसो चेक गरौँ। यसले सर्ट छैन, यसले सर्ट छैन। यो चाहिँ सर्ट छ। यसलाई चाहिँ हामी बिचमा कट गरिदिन्छौँ। कट गरिदिएपछि हामी पुरानोको यो मुनिको लागि हामी यही युज गर्छौँ। नयाँलाई चाहिँ कट गर्दैन त, किन यो सर्ट छ अटोमेटिक। यसरी यहाँनिर यसलाई यसरी जोइन गरौँ। यो जोइन भयो। यो भोल्युम डाउनको लागि यो बिचको ग्राउन्ड भइहाल्यो। यो डाउन, यो अप लिएको छौँ। के अरे अपोजिट भयो भने यसलाई तल, यसलाई हामी माथि गर्छौँ। अब यो कुनै सर्ट छ हेरौँ एकचोटि। आएको छ यो अपमा, पनि आएको छ। यो तल यो पनि आएको छ। ठिक छ। अब हामी एकचोटि यो जम्पर गरेर सितायौँ। अब यहाँ राखेर हेरौँ एकचोटि। यसरी मिलाउँ। मिलाइसकेपछि यसमा बोर्ड राखौँ। अब यो बोर्ड यसरी राखेर हेरौँ एकचोटि। गऱ्यौँ। अब यो भोल्युमको काम गर्छ गर्दैन एकचोटि चेक गरौँ। यहाँ सेभ मोड भनेर आउँथ्यो, अब यो सेभ मोड हर्छ गर्दैन हेरौँ। यसलाई साइड लगाउँ। यो सिजरहरूलाई, ट्युजरहरूलाई साइड लगाउँ। अहिले सेभ मोड हराएको छ। अब एकचोटि डाउन पनि भएको छ। देख्न सक्नुहुन्छ यसरी चाहिँ यो रिपेयर भएको छ। भोल्युम अप पनि भएको छ। भोल्युम अप पनि भएको छ। यो भोल्युम अप पनि भएको छ, भोल्युम डाउन पनि भएको छ। सेभ मोड आएको थियो, सेभ मोड पनि गएको छ। यसरी चाहिँ हामीले नपाएको खण्डमा अथवा पाएको खण्डमा पनि यो प्रायः जस्तो यो OnePlus 5T को चाहिँ यो डिफेक्टेड आएको छ। जुन यो भोल्युमको प्रब्लम थियो, अप डाउन नहुने, यो अटोमेटिक सबै सर्ट भएर चाहिँ यो सेभ मोडमा नै आइरहन्थ्यो। र यो हामीले कट गरिकन यसमा भोल्युमलाई पनि झिकिकन यसमा 1 पिन चाहिँ हामीले जम्पर गरिकन चाहिँ यसलाई हामीले सक्सेस गरेका छौँ। र मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथै नयाँ भ्युअर्सहरू मेरो च्यानल भिजिट गर्दै हुन्छ, मेरो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला। साथै बेल आइकन प्रेस गरिदिनु होला। कस्तो भिडियो हजुरलाई चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला। भन्दै आजको जुन यो OnePlus 5T को चाहिँ हामीले भोल्युम अप डाउनलाई चाहिँ रिपेयर सक्सेस गरेको छौँ भन्दै अर्को भिडियोमा चाँडो भेट्ने बाचा गर्दै यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु।